यहाँ हेर्नु होला, यो नङको रङ फरक, जस्तै माथिल्लो भाग सेतो, अलिकति रातो सेतो, होइन विभिन्न भाग छ। यो प्राय गरी विभिन्न किसिमको भित्री, जस्तै अघि मैले सुरुमा अघि जुन नङको त्यो जुन चम्चा आकारको नङ भने, त्यसमा विभिन्न भित्री शरीरका भित्री अङ्गका केही समस्याहरूले गर्दा हुनुहुन्छ। र यो यस्तो हाफ हाफ नेल, हाफ एन्ड हाफ नेल भनिन्छ, यो विशेष गरी प्राय गरी यसरी रङको दुई भाग, दुई रङका नङ देखिने हुन्छन्। र यो पनि विशेष गरी छालाको, जस्तै अघि मैले भने जस्तै जुन भित्री अङ भित्री भागको ऐना भने जस्तै, भित्री विशेष गरी किडनी मृगौलाको समस्या, कलेजोको समस्या आदि इत्यादिले गर्दाखेरि यो हुने समस्या हो। र यस किसिमको नङ तपाईँले देखेको खण्डमा, आफ्नो ओपिडी अथवा अन्य कहीँ बिरामी हेरेको ठाउँमा यस किसिमको देखेको खण्डमा, अन्य यो भित्री रोगको कारणले हो कि भनेर त्यसको जाँचहरू गर्नु जरुरी छ। तर कहिले कहिले यो मैले अहिले भने जस्तै विभिन्न मृगौला, फोक्सो या अन्य अरू विभिन्न कहिले कहिले कुनै क्यान्सरको पनि यस्तो लक्षण देखिन सक्छ, यी कारणले हुँदा हुँदै पनि। तर कहिले कहिले चाहिँ यो बिना कारण, इडियोप्याथिक भन्छ, त्यो चाहिँ बिना कारण पनि यस्तो कहिले देखिन सक्छ, जुन चाहिँ सामान्यतया फेरि आफै सुधार भएर जान्छ। तर यो कुनै कारण बिना हुने भए तापनि, तर हामीले अन्य कारण जुन कडा रोगको लक्षण हुनसक्छ, ती रोगले गर्दा भयो कि भन्नको लागि त्यस किसिमको जाँचहरू गर्नु जरुरी छ, जसका लागि चाहिँ आवश्यक चिकित्सकको सल्लाहको लागि हामीले रिफर गर्नुपर्ने हुन्छ। विशेष गरी मेडिसिनहरूमा रिफर गरेर यसको अनुसन्धान गरी यो यसको के कारण हो भनेर पत्ता लगाउन सकिन्छ।